भारतको जीटीभीबाट प्रसारण भइरहेको कार्यक्रम भीआरडी डिजिटल मास्टर्समा आफ्नो जादुमाई नृत्य गरेर उत्कृष्ट पास्ता पर्दै तहल्का मचाइरहेकी नेपाली बालिका टेरिया मगर आज नेपाल आएकी छन्। नेपालमा खाता स्थानाङ्कनका लागि उत्साहित छजनाको टोली नेपाल आएको हो। रूपन्देही रुद्रपुरकी बालिका यी टेरिया फौजा मगर भारतीय टेलिभिजन जीटीभीबाट प्रसारण भइरहेको कार्यक्रम डान्स इण्डिया डान्स लिटिल मास्टरमा जादुमय नृत्य प्रदर्शन गरेर चर्चामा छिन्। 14 वर्षसम्मका प्रतिस्पर्धीलाई पछि पार्दै उत्कृष्ट पाँचमा छानिएकी 11 वर्षीय टेरिया केही दिनका लागि नेपाल आएकी थिइन्। विदेशी कलाकारलाई भीआईपी कक्ष दिएर सम्मान गर्ने विमानस्थल प्रशासनले टेरियालाई भने कुनै महत्व दिएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सामान्य कक्षबाटै हाँस्दै बाहिरिएकी टेरियालाई आफन्तले भव्य स्वागत गरे। गाउँमा पनि भव्य भइरहेको छ, त्यहाँ सबै त्यहाँ तयारीको साथ जुटिरहनु भएको छ। सबै चाहिँ आफ्नो आफ्नो चाहिँ संघ संस्थाहरूको झण्डा ब्यानरहरूबाट उहाँहरूले चाहिँ त्यो सबै चाहिँ तयारीको साथ जुटिरहनु भएको छ। बाबु आमाकी जेठी छोरी टेरियाको प्रतिभाबाट बाबु आमा पनि हर्षित छन्। पुरा मुम्बईको पब्लिक र हाम्रो नेपालको पब्लिकमा उदाको धेरै होला जस्तो लाग्छ मलाई हेर्दाखेरि। तर पनि हाम्रो नेपालीले यति धेरै भोट गरेर यति धेरै माया गरेर मेरो छोरीलाई टप फाइभमा पुऱ्याउनु भयो, एकदमै खुसी छु, गर्व छ नेपाली हुनु। चञ्चले स्वभावकी टेरियाले आफैले गरेको मेहनतबाट सफलता पाउँदा खुसी लागेको बताइन्। मैले सोचेको पनि थिएन कि म इन्डिया जान्छु र अनि म डेली मासुको टप फाइभमा पुग्छु भनेर। फाइनली म अब टप फाइभमा पुगेछु त मलाई बहुत खुसी लाग्छ, म एकदमै खुसी छु। मलाई भोट दिनुहोला, जिताउनु होला। डिआईडी लिटिल मास्टरको उत्कृष्ट पाँचमा छानिएकी टेरियाले भविष्यमा राम्रो कोरियोग्राफर बन्ने इच्छा रहेको सुनाइन्। प्रतिस्पर्धाका विभिन्न चरण मध्ये उनी अहिले भोटिङ चरणमा छिन्। आफूलाई मत दिएर प्रथम बनाउन पनि उनले आग्रह गरेकी छिन्। रूपन्देहीमा विभिन्न कार्यक्रम गरेपछि उनी शनिबार पुनः भारत फर्किनेछिन्। क्यामेरामा सुरोज महर्जनका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, काठमाडौँ।